Hello guys, good morning. Welcome back to my channel. As you say, I am Landslide Bato. Guys, today I am by the Pani puri. I guess I am. I am pretty good, sir. That is the reason I am here. Uskar guys, Bato Bato, my name is sir. The super light. The ball is there. I am the super bag. Super bag. I am the sir. आधा बाटो हिँडेर आयो हामी अब यहाँ चाहिँ गाडी पर्खिरहेछ फेरि आधा बाटोसम्म हिँडेर जाने अरे हालत चाहिँ यस्तो भइसकेको छ कस्तो छ स्थिति चल्दैछ चल्न त चल्दैछ परको तपाईँहरूले देख्नुहुँदैछ परको बाटो देख्नुहुँदैछ यो बाटो भएर चाहिँ हामी फेरि हिँडेर जान्छौँ यहाँसम्म चाहिँ हामीलाई गाडीले पुऱ्याइदियो
राति फेरि एउटा ल्यान्डस्लाइड भएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ फेरि यहाँबाट चाहिँ यति क्रस गर्नु पऱ्यो, उताबाट चाहिँ हामीले फेरि गाडी खान्छौँ। हौस् त चाहिँ यो भिडियो आजको म समाप्त गरिरहेको छु र अरू भिडियोहरूको चाहिँ तर निकै थाकेकोले गर्दाखेरि यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज लाइक सब्सक्राइब सेयर गरिदिनुहोला, साथै कमेन्ट्स गर्नु पनि नबिर्सिनु। ओके, थ्याङ्क यू फर वाचिङ।